आजको यो भिडियो चाहिँ हाम्रो एनजीटी पेजमा कसैले लेख्नु भएको क्वेशनको बारेमा हुनेछ क्वेशन अलि कन्फ्युजिङ छ त्यही भएर मैले यो गर्न लाछु यो भिडियोको लास्टमा मैले यसलाई नर्मल वेबाट पनि गर्छु सुरुमा चाहिँ क्याल्कुलेटर ट्रिकबाट गर्छु यता यसलाई गर्नको लागि हैन अब इन्फिनाइट सिरिज छ हैन इन्फिनाइट सिरिजको हरेक टर्मलाई डेरिभेटिभ गरेर अनि त्यो तिनीलाई यसरी यहाँको सिग्मा राखेर टक्क जोड्दिँदाखेरि हाम्रो आन्सर ल्याउन सकिन्थ्यो तर यहाँ सानो त्यो गर्दाखेरि प्रब्लम हुन्छ के सिग्मा राख्ने अनि डेरिभेटिभ यसरी गरेर जोड्दाखेरि हरेक टर्मको डेरिभेटिभ गर्दै जोड्दाखेरि टक्क आन्सर आउँथ्यो त्यो हुँदाखेरि के समस्या हुन्छ भने अनि सुरुमा यसको हामीले जेनरल टर्म निकालौँला यसको जेनरल टर्म 1/x⁴n हुन्छ हैन डेरिभेटिभ को लागि यानी हामीले डेरिभेटिभ प्रेस गर्दाखेरि के हुन्छ पहिला हामीले यो सिग्मा राख्नु पर्यो अनि हरेक टर्मको त्यसपछि डेरिभेटिभ निकालेर गर्ने हो नि त यहाँ x राख्छौं x भेरिएबलको रेस्पेक्टमा यसले डेरिभेटिभ त गर्दिन्छ तर यो सिग्माको पनि यो x हामीले एडिट गर्न सक्दैनौं त्यसको मतलब यो n पनि यहाँ जेनरल टर्मको n लगाएर यहाँ राख्दाखेरि के हुन्छ त्यो पनि x को रूपमा राख्नु पर्ने हुन्छ x को पावर x राखिसकेपछि के हुन्छ भन्दाखेरि डेरिभेटिभ गरिदिन्छ के x को पावर x लाई x को रेस्पेक्टमा डेरिभेटिभ गरेर यसले कन्स्टन्ट भ्यालु दिन्छ अनि त्यसपछि यसले सिग्मा निकाल्दिन्छ मतलब यो सुरुको एउटा x को रेस्पेक्टमा मात्र डेरिभेटिभ गरेर यो माथिको n चाहिँ जुन हामीले x ै राख्नु पर्छ नि यहाँ यो एडिट गर्न नमिल्ने भएकोले अनि त्यसलाई पनि भेरिएबलै मानेर क्याल्कुलेटरले डेरिभेटिभ गर्दिने हुँदाखेरि क्याल्कुलेटरबाट सिम्पली हामीले यो दुईटा भेरिएबलहरु छुट्टा छुट्टै सेप भेरिएबल मान्न नमिल्ने भएको कारणले डाइरेक्टली गर्न मिल्दैन त्यसको लागि अब के गर्ने त भन्दाखेरि यसको सोलुसन भनेको एकचोटी यो टर्महरुलाई डेरिभेटिभ गर्दिने सिम्पल छ डेरिभेसन हैन अनि तिनीहरुको जेनरल टर्म बनाएर अनि सिग्मा राखिदिँदाखेरि अनि चाहिँ हामीले निकाल्न सक्छौं त्यसको लागि मैले एकचोटी डेरिभेटिभ गर्छु हाम्रो y त्यो छ भने dy/dx that is equal to 1 को डेरिभेटिभ 0 हुने भएले हैन त्यस्तै गरी प्लस 1/x को डेरिभेटिभ माइनस 1/x² हुन्छ यो बुझ्नुहुन्छ होला मात्र x को पावरलाई यसरी -1 हो 1/x भनेको अनि त्यसपछि -1 पावर अगाडि आयो अनि x को पावरमा -2 भयो यो x को पावर -2 भनेको -1/x² हो यसरी गर्नु भयो नि हुन्छ एकदम लेन्दी प्रोसेस भयो हैन तपाईलाई थाहा हुनु पर्छ यतिको हैन त्यस्तै गरी सेकेन्ड टर्मको डेरिभेटिभ भनेको -2/(x³) हुने भयो त्यस्तै गरी थर्ड टर्मको -3/(x³) एवं रीतले यो गइराने भयो भनेको अब यो फर्स्ट टर्मलाई हामी छोड्दिम यहाँदेखिलाई फर्स्ट टर्म मान्न पाइहाल्यो अब अनि यसको जेनरल टर्म निकाल्नु त के हुने रहेछ -n/(x⁴) के आउने भयो n यो पावरमा छ x⁴n+1 आउने भयो अब यसको सम निकाल्नको लागि चाहिँ हामीले पहिला x को सर्टेन भ्यालु मान्नुपर्ने हुन्छ अनि x को त्यो सर्टेन भ्यालु मानेपछि त्यो x को भ्यालुले दिने y को भ्यालु पनि थाहा पाइराख्नु पर्ने भयो नि त हैन त्यसो भएपछि त्यो सुरुको टर्मको पनि जेनरल टर्म निकाल्न गाह्रो छैन हैन अनि त्यो भनेको 1/(x) को भ्यालु कुनै मान्दिम त x को मैले यहाँ नेरी पछाडी कन्डिसन देखाए मोड x चाहिँ ग्रेटर देन 1 हुनु पर्यो हैन अनि 1 भन्दा ठूलो अथवा -1 भन्दा सानो भ्यालु मान्नु पर्यो मैले अहिले 3 मानिदिन्छु 3 को पावर अनि n भनेको यसको लागि त n नै छ नि त अथवा n-1 गर्नु भएन हुन्छ त्यहाँ यताबाट 0 देखि स्टार्ट नगर्ने भने मैले चाहिँ 0 देखि स्टार्ट गरेर x को पावर n-1 देखि स्टार्ट गर्नु हो भने -1 गर्नु पर्छ इन्फिनाइट सम्म जाँदा धेरै ठूलो भ्यालु राख्यो भने क्याल्कुलेटरले टाइम लागिन्छ अथवा निकाल्दिदैन मैले 30 जति मान्ने इक्वल टु गरिसकेपछि यसले भ्यालु दियो मैले x को भ्यालु मानेको थिए 3 अब यसले y को भ्यालु दियो 3/2 भनेको 1.5 हो अथवा 3/2 नै नोट गर्न सकियो यति गरिसकेपछि अब x को ठाउँमा मानेको भ्यालु राख्नु पर्यो अनि यिनहरुको समेसन निकाल्दिम इन्फिनाइट टर्मसम्म हैन त्यसको लागि भनेको त्यसैलाई एडिट गर्दा नि हुन्थ्यो फेरि सिग्मा राख्ने यसको जेनरल फर्म कपी गरौँ n यहाँ अवेलेबल छैन अनि यो x एडिट गर्न नमिल्ने भएकोले हामीले x टाइप गर्नुपर्ने हुन्छ / x को भ्यालु हामीले 3 मानेका छौं हैन 3 को चाहिँ पावरमा α x + 1 यति मान्नु पर्ने भयो अब यो x को भ्यालु चाहिँ हाम्रो 1 देखि सुरु गरे हैन 1 यसलाई फर्स्ट क्रम भनेर यो जनरलाइज गरे हो भनेपछि 1 देखि सुरु गर्नु पर्यो यो पनि इन्फाइनाइट छ हैन जति धेरै भ्यालु राखे एक्युरेट त होला तर टाइम लाग्दिन्छ 30 20 यस्तैमा एप्रोक्सिमेट भन्दा नि एकदम 99.99% एक्युरेट आइहाल्छ त्योभन्दा बढी कति नि चाहिएको छ र अनि भनेपछि हाम्रो डेरिभेटिभको आन्सर एकचोटी डेरिभेटिभ गरेर तिनीहरुको सम भनेको त टोटल डेरिभेटिभ भन्दा त्यसको आन्सर चाहिँ -1 डिवाइडेड बाइ 4 हुन्छ यदि आन्सर भयो हैन यसलाई अर्को कलर लेख्दिम गएर -1 डिवाइडेड बाइ 4 भनेको -0.75 भयो त अगाडि माइनस छ यदि कुरा नोट गर्दै यदि नोट गरिदिसकेपछि अब हाम्रो यहाँ x र y को भ्यालु हामीसँग अवेलेबल छदैछ यो भ्यालु कुन अप्सनमा राख्दाखेरि -1 by 4 आउने त्यो आन्सर हुने भयो फर्स्ट अप्सनमा हेरौं फर्स्ट अप्सन भनेको 1 डिवाइडेड बाइ अनि ब्र्याकेट पनि राख्नु पर्ला 1 - 3 को स्क्वायर छ हैन दैट इक्वल टु 1 by 4 आउने भयो आउनु पर्ने -1 by 4 हो भनेपछि सेकेन्ड अप्सनमा भनेको y स्क्वायर भनेको 1.5 को होल स्क्वायर भयो हैन त्यस्तै गरी 3 को स्क्वायर भनेको हाम्रो x स्क्वायर हो equals to अगाडि माइनस साइन छुटेछ अनि माइनस हो अनि यति भनेको ठ्याक्कै -1 by 4 आयो जुन चाहिँ हाम्रो रिक्वायर्ड आन्सर हो हैन अनि त्यस्तै गरी अब नेक्स्ट अप्सनहरु चेक गरेर हेर्न सक्नुहुन्छ तिनीहरुले चाहेको आन्सर नदेला यो जस्ट रिभर्स छ अनि पोजिटिभ पनि छ भनेपछि फर्स्ट अप्सनले 4 आन्सर दिनुभयो त्यस्तै गरी 3/2 डिवाइडेड बाइ 3 स्क्वायर भनेको 3/2 into 9 हुने भयो 1/6 यस्तै अरुहरु आन्सर आउने छन् रिक्वायर्ड आन्सर चाहिँ हाम्रो अप्सन बी ले मात्रै दिनेछ यो त क्याल्कुलेटर ट्रिक थियो हैन अब यसको लागि म जनरल मेथड पनि भन्छु जनरल मेथडको लागि चाहिँ तपाईले यो त जीएम मा छ नि हैन जियोमेट्रिक सिरीज मा छ भनेपछि यसको जियोमेट्रिक सिरीजको फर्स्ट टर्म भनेको a = 1 छ अनि त्यसको कमन रेशियो पनि हामीले थाहा पाउन सक्छौं कमन रेशियो भनेको r = सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिवाइड गरेर अथवा थर्ड टर्मलाई सेकेन्ड टर्मले डिवाइड गरेर तपाईले निकाल्न सक्नुहुन्छ यो 1/x छ भनेर हामीले यसरी थाहा पाउन सक्छौं यदि थाहा भइसकेपछि अब यसको सम निकाल्नु यो पुरै त यो y = भनेको त पुरा सम हो नि त अब हामीले sn निकाल्यौं भने त्यो sn चाहिँ y सँग इक्वल हुनु पर्यो y सँग इक्वल हुने भयो यसको sn को फर्मुला सिम्पल छ a / 1 minus r भयो हैन that is equal to 1 divided by 1 minus 1 divided by x यदि हुने भयो यसलाई सिम्प्लिफाई गर्यौं भने के आउँछ x divided by x minus 1 आउँछ थोरै कन्फ्युज हुनुहुन्छ भने टाइम लिएर यसलाई सिम्प्लिफाई गर्नु होला हाम्रो फाइनल आयो y = x divided by x minus 1 अब हामीलाई चाहिएको भनेको dy/dx हो सिम्पली कोसेन्ट रुल लगाइदिनुस् आइहाल्ला कोसेन्ट रुल लगाउनलाई पहिला b ल्याउनु पर्यो हैन x - 1 अनि यो तलको b भयो माथिको u भयो अनि u को डेरिभेटिभ भनेको x को डेरिभेटिभ 1 भयो - u x अगाडि राखेर b को डेरिभेटिभ भनेको x - 1 को डेरिभेटिभ पनि 1 नै हुने भयो अनि डिवाइडेड बाइ b को स्क्वायर x - 1 को होल स्क्वायर यहाँ x र x काटिने भयो -1 मात्रै बच्ने भएछ माथि दैट इज इक्वल टु -1 डिवाइडेड बाइ x - 1 को होल स्क्वायर एक्ज्याक्टली आन्सर त कुनै पनि अप्सन छैन यहाँ माइनस कमन लिएर टक्क यो फर्स्ट अप्सन मिल्छ भन्ने सोच्नु भयो भने त गलत हुनुहुन्छ है अनि -1 कमन लिए पनि स्क्वायरमा त माइनस त बाहिर निस्किन्छ पोजिटिभ बाहिर निस्किनु भयो त्यसैले यो माइनस माथिको माइनसमा काटिनु अब बाकी अप्सन भनेको हाम्रो y इन्भल्भ भएको छन् भनेपछि यहाँ y मिसाउनको लागि y को फर्मुला भनेको x डिवाइड बाइ x - 1 यो सँग मिलाउनको लागि के गर्नु पर्यो यो सँग मिलाउनको लागि यता थोरै इरेज गर्छु यो सँग मिलाउनको लागि मैले यो माइनस अगाडि कमन लिएँ अनि यहाँ x डिवाइडेड बाइ x - 1 को होल स्क्वायर राख्नको लागि यहाँ माथि x स्क्वायरले मल्टिप्लाई गरे आउँ भनेपछि x स्क्वायरले डिवाइड पनि गर्नु पर्यो त्यति भनेको यो माथि यदि भनेको y हो नि त माइनस अगाडि छँदैछ अनि y को स्क्वायर भयो के भइराछ y को स्क्वायर भइसकेपछि डिवाइडेडमा चाहिँ हाम्रो x स्क्वायर छँदैछ This is the second option or second option correct one by the first option right यो भिडियो यसरी यो क्वेशनलाई यसरी क्याल्कुलेटरबाट पनि सजिलै गर्न सकिन्छ अनि यो मेथडबाट पनि यसरी तपाईले सजिलै गर्न सक्नुहुन्छ कुन मेथड सजिलो लाग्यो पुरा भिडियो हेर्नु भयो भने कमेन्ट गरिदिनुस् है त आजको भिडियो मे दिन थियो भिडियो मन परेछ भने लाइक गरिदिनुस् च्यानललाई सब्स्क्राइब गरिदिनुस् अनि कुनै पनि क्वेशन छ भने कमेन्ट गर्न अथवा हाम्रो यहाँनिरको फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ मैले डिस्कस गरेको क्वेशनमा कन्फ्युजन भएको कुरा चाहिँ टक्क टाइम मेन्सन गरेर कमेन्ट गरिदिनुस् है त त्यो गर्दाखेरि अहिले मेरो पनि एक्जाम आइराछ हैन तपाईहरुको पनि एक्जाम आइराछ हामी दुवै जनासँग टाइम छैन त्यसले टाइम बचाउन हेल्प हुनेछ सबैलाई धन्यवाद